माथि जानेछ उत्तर लिएर तल आउनेछ प्रार्थना र बिन्ती माथि जानेछ उत्तर लिएर तल आउनेछ प्रभु हाम्रो कति महान हेर हामीलाई गर्छन् प्यार प्रभु हाम्रो कति महान हेर हामीलाई गर्छन् प्यार हालेलुया हालेलुया साँच्चै नै प्रभु हामी तपाईँको शरणमा आउँदछौँ प्रभु तपाईँ परमेश्वर चाहिँ प्रभु हाम्रो प्रार्थना सुन्नुहुने अनि हामीलाई उत्तर दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँ चाहिँ जिउँदो अनि जीवित परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरले प्रभु आज हामीलाई यो समय दिनुभएको छ अनि यसरी प्रभु हामीलाई जुनको मार्फत प्रभु अनि हामीलाई भर्चुअल रूपमा तपाईँ परमेश्वरलाई उचाल्नको निम्ति तपाईँलाई आराधना चढाउनको निम्ति प्रभु आज हामीलाई भेला गराउनु भएको छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ साँच्चै नै तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ चाहिँ राजाहरूको राजा अनि प्रभुहरूको प्रभु परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु साँच्चै नै प्रभु आज हामीलाई प्रेम गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु हामीलाई वास्ता गर्नुहुने परमेश्वर चाहिँ तपाईँ हरेक परिस्थितिमा अनि जीवनको प्रभु पाइलामा चाहिँ प्रभु आज हामीलाई सहायता गर्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ यस प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ तपाईँ चाहिँ महान परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु यस प्रभु तपाईँको स्तुति हामी गर्दछौँ तपाईँ चाहिँ महान परमेश्वर हुनुहुन्छ प्रभु तपाईँ चाहिँ स्तुति अनि प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु यस प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु आज हामीलाई प्रेम गर्नुहुने प्रभु तपाईँ हुनुहुन्छ प्रभु हामीलाई माया गर्नुहुने येशू चाहिँ तपाईँ हुनुहुन्छ प्रभु हामीलाई डोर्याउनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ चाहिँ हाम्रो असल गोठालो हुनुहुन्छ प्रभु यस लर्ड प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ तपाईँ महान परमेश्वरलाई तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु तपाईँको चरणमा प्रभु हामी आउँदछौँ प्रभु आज हाम्रो हृदयको कुरा जान्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु तपाईँ परमेश्वरबाट चाहिँ आज हामी भागिकन कुनै ठाउँमा पनि हामी जान सक्दैनौँ प्रभु तपाईँ चाहिँ हरेक ठाउँमा प्रभु आज हामीलाई भेटाउनुहुन्छ अनि हामीलाई देख्नुहुन्छ प्रभु अनि हाम्रो वास्ता अनि हामीलाई फिक्री गर्नुहुन्छ प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ हामीलाई उद्धार दिनुहुने परमेश्वर तपाईँ हुनुहुन्छ हामीलाई मुक्ति दिने येशू चाहिँ तपाईँ हुनुहुन्छ प्रभु आज बाटो अनि सत्यताको बाटो चाहिँ तपाईँ परमेश्वर हुनुहुन्छ यस लर्ड प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ यस प्रभु मुक्ति छ हाम्रो प्रभुमा जो सिंहासनमा विराजमान छ उनी तुम्हालाई स्तुति महिमा ज्ञान धन्यवाद आदर शक्ति येशूलाई सदा सर्वदा येशूलाई सदा सर्वदा येशूलाई सदा सर्वदा
सर्वदा यीशुलाई सदा सर्वदा यीशुलाई सदा सर्वदा Yes, Lord. तपाईँ चाहिँ महिमाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ सदा अनि सर्वदा त तपाईँ परमेश्वरकै महिमा भन्नुहुन्छ प्रभु Yes, Lord. हामीलाई उद्धार दिनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु आज हामीलाई जीवनको मार्ग देखाउनुहुने परमेश्वर चाहिँ एकमात्र ईश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु तपाईँ चाहिँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ आज हामीलाई जान्नुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ प्रभु आज हामीलाई आमाको गर्भमा आउनुभन्दा अघिबाट प्रभु रच्नुहुने आज नि हाम्रो निम्ति सुन्दर योजना बनाउनुहुने परमेश्वर चाहिँ तपाईँ हुनुहुन्छ यस लर्ड यस परमेश्वर तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यो सुन्दर समयमा तपाईँ परमेश्वरले प्रभु आज हामीलाई यसरी भेला भइकन प्रभु भर्चुअल माध्यमबाट प्रभु तपाईँको स्तुति अनि प्रशंसा चढाउनको निम्ति प्रभु आज हामीलाई यो समय दिनुभयो यो जीवन दिनु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ तपाईँ परमेश्वरको नामलाई नै प्रभु हामी उचाल्दछौँ केवल तपाईँ परमेश्वरलाई महिमा भएको होस् प्रभु तपाईँलाई धन्यवाद भएको होस् प्रभु तपाईँलाई महिमा भएको होस् प्रभु तपाईँ परमेश्वरलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु अनि तपाईँ परमेश्वरलाई प्रभु हामी विश्वास गर्दछौँ अनि हामीले चढाएको स्तुति प्रशंसा चाहिँ प्रभु यो छोटो स्तुति प्रशंसा तपाईँ परमेश्वरले चाहिँ ग्रहण गर्नुभएको छ भनिकन विश्वास गर्दै प्रभु अनि फेरि बाँकी रहेको समय तपाईँको हात माग्दै आशिष माग्छु प्रभु यीशु ख्रीष्टको उच्चारण पवित्र नाममा र यो समय फेरि पनि म सञ्चालिकाज्यूलाई दिन चाहन्छु अनि यहाँहरूलाई सम्पूर्णलाई जय मसीह हुन्छ अनि हाम्रो दिपा अनि मिकालाई पनि प्रभुले धेरै धेरै आशिष दिनुभएको होस् अनि उहाँहरूले चाहिँ आज हामीलाई यो रातको समयमा अनि उहाँको उपस्थितिमा जानमा हामीलाई सहायता गर्नुभयो अनि त्यसै गरी अब हामी वचन सुन्ने भागमा आएका छौँ अनि यो भागहरू चाहिँ वचनको भाग प्लस अन्तिम हाम्रो भाग चाहिँ हाम्रो क्वेसनहरू है हामी जवानहरूलाई धेरै क्युरियोसिटीहरू हुन्छ हामीलाई धेरै क्वेसनहरू हुन्छ मनमा लागेका कुराहरू यो सबै राख्ने चाहिँ हाम्रो अन्तिम समय रहेको छ अनि वचन प्लस त्यो क्वेसनिङको समय दुवै समय चाहिँ म हाम्रो आदरणीय पास्टर रबिन बोयज्यूलाई दिन चाहन्छु आउनुहोस् हामी उहाँलाई तालीले स्वागत गर्दै हामी यो समय उहाँलाई सुम्पिनेछौँ जय मसीह ओके थ्याङ्क यू धेरै धेरै धन्यवाद रोजिनालाई अनि मिकल अनि दिपालाई पनि धेरै धेरै धन्यवाद हामीलाई परमेश्वरको आराधनामा डोर्याउनु भएको लागि र डिलिङ गर्नुभएको लागि आज फेरि हामी 15 दिनपछि भेट हुँदाखेरि पनि धेरै पछि आए जस्तो लाग्दो रहेछ हैन मलाई चाहिँ एकदम चाँडो आइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो अनि निश्चय नै यो चाहिँ धेरै दिन के रे दिन गन्दै बसे जस्तो लाग्यो मलाई अनि पक्का पनि आज धेरै नै आशिषित हुन पाएका छौँ अनि तपाईहरुलाई देखेर धेरै म तपाईलाई रिक्वेस्ट गर्छु यतिखेर तपाईहरुको भिडियो अन भयो भने चाहिँ अझै राम्रो हुनेछ प्लिज तपाईहरुको यदि सम्भव भयो भने हैन तपाई भिडियो अन गरेर बस्न हुने अवस्थामा तपाई हुनुहुन्छ भने तपाई भिडियो अन गर्नुहोस् ताकि तपाईलाई देखेर हामी सबैजना आशिषित हुन सकौं हैन तपाईलाई देख्नु नै परमेश्वरको सृष्टिलाई देख्न पाउनु नै आशिष हो नि त हैन सो आज हामीले खास कुरा गर्ने भनेको चाहिँ थोरै बेरमा आधा घण्टाको समयलाई लिएर हेर्ने हो भने चाहिँ हामी प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा हामी कुरा गर्नेछौँ है त अनि तपाईहरु सबैजनालाई धन्यवाद दिँदै परमेश्वरको वचनमा म सरासर लिएर जान्छु त्यसपछि अरु कुरा गरौँला हामी अनि निश्चय नै अघि हाम्रो रोजिनाले भनिसक्नु भएको छ हामीसँग चाहिँ धेरै क्युरियोसिटी हुन्छ हैन युथ भएको कारण अफ कोर्स हामी धेरै भनौं न बाहिरी टिमहरुसँग पनि हामी बसिरहेका हुन्छौं अनि धेरै कुराहरु हामीले बाहिरबाट लिइरहेका हुन्छौं अनि धेरै समय चाहिँ भनौं न हाम्रो म्याक्सिमम समय चाहिँ हामी बाहिर नै हुन्छौं त्यसैले युथहरुले जान्नुपर्ने हामी जवानहरुले जान्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हाम्रो समय कहाँ बित्छ र कस्तो ठाउँमा बित्छ भन्ने कुरा चाहिँ महत्त्व राख्छ
त्यसैले तपाईँहरूलाई म बिन्ती गर्छु, तपाईँहरूले सकेसम्म आफ्नो युथलाई, आफ्नो चर्चको युथलाई यो सेवामा डोर्याउनुहोस्। कमसेकम 2 घन्टा, 15 दिनमा 2 घन्टा हामी सँगै बस्यो भने धेरै नै आशिषित हुने मौका पाउनेछौँ। हुन्छ, तपाईँहरूको उपस्थितिको लागि धन्यवाद दिँदै परमेश्वरको वचनमा लिएर जान्छु। म आज त्यो विषयलाई तपाईँलाई म ध्यान दिँदै 3वटा कुरालाई म विशेष ध्यान दिनलाई अनुरोध गर्छु। पहिलो नम्बर कुरा चाहिँ प्रभु येशू ख्रीष्टको आगमनको बारेमा बुझ्नुभन्दा पहिला चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि डिस्पेन्सेसनलिजम भन्छ त्यसलाई। अब नेपालीमा मलाई त्यसको एक्ज्याक्ट मिनिङ चाहिँ भन्न आएको छैन हैन। डिस्पेन्सेसनलिजम भनेको चाहिँ के भन्दाखेरि युग युग अनुसार काम गर्ने भनौँ न, एक प्रकारले समय समय अनुसार काम गर्नु भन्ने अर्थ लाग्छ खास चाहिँ, या अलग अलग भागमा काम गर्ने भन्ने लाग्छ यो डिस्पेन्सेसनलिजम भनेको चाहिँ हैन। मतलब भागमा भएर काम गर्ने भन्ने हामीले बुझ्नुपर्छ। त्यो बुझ्नु चाहिँ आवश्यकता छ। जस्तै आजभन्दा जब सृष्टि भयो, सृष्टि हुँदाखेरि आदमसँग जसरी प्रभुले कुरा गर्नुभयो, बात गर्नुभयो, आदमलाई जुन जिम्मेवारी दिनुभयो त्यही जिम्मेवारी चाहिँ अब्राहमलाई दिनु भएन। मेरो कुरा बुझ्दै हुनुहुन्छ? जुन जिम्मेवारी आदमलाई जिम्मेवारी दिएको प्रमुख कुरा के थियो? कसैलाई थाहा छ? परमेश्वरले आदमलाई सृष्टि गरिसक्नु भएपछि आदमलाई दिइएको प्रमुख जिम्मेवारी के थियो? कोही भन्न सक्नुहुन्छ? अधिकार होला जसमा बगैँचाको हेरचाह। बगैँचाको ओके, बगैँचाको हेरचाह, अधिकार, अरू केही? नाम राख्नु। ओके, सृष्टि, प्रभुले सृष्टि गर्नुभएको कुराहरूको नाम राख्ने कुराहरू सर्टमा बाबुले भन्नुभयो। अरू स्पेशल के टास्क हो उसको, आदमको? ओके, तपाईँहरूले भनेको कुरा सबै ठिकै छ, तर स्पेशल टास्क भनेको चाहिँ उसको के हो भन्दाखेरि चाहिँ त्यो पनि काम प्रभुले गराउनु भयो होइन। नाम राख्ने, हरेक जन्तु जनावरदेखि सबैको नाम पनि आदमले नै राखेको कुराहरू हो। अनि बेबी प्लिज डोन्ट डिस्टर्ब मी, ओके? या यु लुक सो नाइस, गो देयर। अनि एउटा त्यो थियो भने अर्को चाहिँ अधिकार पनि परमेश्वरले दिनुभएको थियो होइन। अनि त्यसपछि परमेश्वरले उसलाई अदनको बगैँचालाई हेरचाह गर्ने जिम्मेवारी पनि दिनुभएको हो। तर मेन कुरा चाहिँ हामीले के जान्नु पर्यो भन्दाखेरि उसबाट परमेश्वरले के गर्न चाहनुहुन्थ्यो? पृथ्वीमा मानिसहरूको वृद्धि गर्न चाहनुहुन्थ्यो, राइट? त्यसैले प्रभुले उनीहरूलाई के भन्नुभयो भन्दाखेरि फल्दै फुल्दै वृद्धि हुँदै जा। द्याट इज द मेन थिम फर आदम होइन। आदमको लागि चाहिँ सबैभन्दा प्रमुख उद्देश्य चाहिँ के भने उसलाई भनौँ, उसबाट चाहिँ पृथ्वीमा वृद्धि हुनु हो होइन। मानिसहरूको वृद्धि हुने काम थियो। अरू पनि थुप्रै कामहरू छ जस्तो तपाईँले भन्नुभयो। दोस्रो हामीले हेऱ्यौँ भने अब एकैचोटि नोआलाई खास के को लागि कलिङ भएको थियो? हामीलाई नर्मल थाहा छ, नोआलाई जहाज बनाउन, ताकि जहाजमा जो जति बस्छ उनीहरू जलप्रलयबाट बचोस् होइन, त्यो हामीलाई थाहा छ। त्यसपछि अब्राहमलाई के को लागि परमेश्वरले बोलाउनु भयो? कोही भन्न चाहनुहुन्छ? अब्राहमलाई बोलाउनुको उद्देश्य के हो? प्रतिज्ञाको देश दिलाउनु। हजुर, प्रतिज्ञाको देश दिनु। ओके, त्यो प्रतिज्ञा भयो होइन। उद्देश्य के हो? अब्राहमलाई बोलाउनुको उद्देश्य के हो परमेश्वरसँग? इन्टरनेट गयो। कसको गयो? राइट, सन्तानै हो। के भन्दाखेरि वास्तवमा परमेश्वरले अब्राहमलाई बोलाउनुको मेन उद्देश्य चाहिँ एउटा जाति खडा गर्न चाहनुहुन्थ्यो, त्यो हो इजरायल जाति होइन, मेन उद्देश्य। त्यसपछि पछाडि अझै पछि आएर सबैलाई हामीले हेऱ्यौँ भने अब्राहम पछि अरू मान्छेहरूलाई मोसालाई बोलाउनु भयो। मोसालाई बोलाएको उद्देश्य इजरायलीहरूलाई मिस्रको दासत्वबाट निकालेर प्रतिज्ञाको मुलुकमा लिएर जाने थियो होइन। यहोशुलाई बोलाएको प्रतिज्ञाको मुलुकलाई जित्नु थियो, लडेर जित्नु थियो होइन। त्यस्तै गरी हरेकलाई विभिन्न तरिकाले विभिन्न समयमा विभिन्न उद्देश्यको लागि, योजनाको लागि परमेश्वरले बोलाउनु भयो। त्यस्तै गरी आज पनि तपाईँ र मलाई परमेश्वरले बोलाउनुको उद्देश्य चाहिँ के छ? डिफ्रेन्ट छ होइन।
एउटै छैन। अहिलेको कन्डिसन चाहिँ के हो, अहिलेको युग चाहिँ के को युग हो, पवित्र आत्माको युग हो। अनि पवित्र आत्माको युगभित्र पनि अझै केही त्यहाँनिर समय छ होइन, समय छ। फर्स्ट एजको चर्चहरू, सेकेन्ड एजको चर्चहरू, थर्ड एजको चर्चहरू, अनि लास्ट समयको चर्चहरू, अन्तिम समयका चर्चहरू पनि होइन। चर्चहरू पनि त्यसभित्र पनि डिस्पेन्सेसनलिजम छ, न्यू टेस्टामेन्ट डिस्पेन्सेसनलिजम पनि छ होइन। मेरो इन्टरनेट डिस्टर्ब आएको जस्तो छ। नयाँ करारको डिस्पेन्सेसनलिजम पनि छ होइन। पुरानो करारको छुट्टै छ, नयाँ करारको छुट्टै छ। हो त्यस्तै गरी अब हामी नयाँ करारमा गयो भने येशू ख्रीष्टलाई खास किन बोलाउनु भयो, किन परमेश्वरले पृथ्वीमा पठाउनु भयो या बोलाउनु भयो, वाट इज द कलिङ अफ जिजस? परमेश्वरको आत्मा र मानिसको आत्मालाई मिलाउनको लागि। ओके, द्याट इज द एकदमै सही हो होइन, उहाँ एकदम ठिक हो त्यो पनि। अरू कसैले थप्नुहुन्छ? जिजसलाई खास वाट इज द कलिङ अफ जिजस? मानिसहरूको पाप क्षमा र मुक्ति उद्धारको लागि। ओके, अरू कसैले भन्न सक्नुहुन्छ? अझै पुगेको छैन मलाई अलिकति, किन, वाट इज द कलिङ अफ जिजस? मानिसहरूलाई बताउन, अनन्त जीवन दिनको लागि। दिज अल थिङ्स आर राइट, देयर इज नो रङ। ओके, अनि हाम्रो क्रिस्चियन हामी भन्छौँ हाम्रो क्रिस्चियनमा चाहिँ कोही पनि फेल हुँदैन अरे के, सबै पास हुन्छन् होइन। सो तर अझै यहाँ हामीले बुझ्नुपर्ने त्यो गलत होइन, तपाईँले भन्नुभएको गलत होइन। मेन उद्देश्य भनेको के हो भन्दाखेरि बलिदान हो, सेक्रिफाइस होइन। उहाँले आफ्नो शरीर तयार पार्नुभयो भनेर हिब्रूको पुस्तकले भन्छ हो। जिजसको कलिङ छुट्टै छ। अब जिजस पछि जिजसको चेलाहरूको कलिङ छुट्टै छ। जिजसको चेलाहरूको कलिङ के थियो? 12 चेलाहरूको बोलावट के हो, के को लागि हो? प्रचार गर्नु सारा जातिहरूको बिचमा। ओके, चर्च स्थापनाको लागि हो होइन, चर्च स्थापनाको लागि हो होइन। 12 चेलाहरूको बोलावट चाहिँ चर्च स्थापनाको लागि हो। त्यसैले प्रभु येशू ख्रीष्ट जाने बित्तिकै 12 चेलाहरूले स्टार्ट गरेको चर्चलाई नै यरुशलेमको पहिलो चर्च भन्छ होइन। त्यसैले चर्च स्टार्ट गर्ने चाहिँ चेलाहरू हो। त्यसरी मैले भन्न खोजेको चाहिँ अलग समयमा अलग व्यक्तिहरूसँग अलग तरिकाले परमेश्वरले काम गर्नुहुन्छ, राइट। त्यस्तै गरी अब हामीले यसरी अलग अलग बुझिसकेपछि अब म 3वटा कुरा भन्छु। पहिलो नम्बर कुरा चाहिँ येशूको पहिलो आगमनको बारेमा भविष्यवाणी गरेको पद म तपाईँलाई बताउन चाहन्छु। पहिलो पद चाहिँ हो यशाया 7 अध्याय हो 14 पद, अनि 53 अध्याय, यशाया 53 अध्याय। ल यो दुईटा पदलाई हामी हेरौँ। पहिलो आगमन भन्नाले चाहिँ येशू ख्रीष्ट संसारमा आजभन्दा 2000 वर्ष अगाडि आउनु भएको निम्ति त्यो भविष्यवाणी, त्यसको आउनुहुन्छ भन्ने भविष्यवाणी चाहिँ उत्पत्तिदेखि नै छ। त्यो भविष्यवाणीहरू थुप्रै भविष्यवाणीहरू छ, सबै म बताउँदिनँ। उत्पत्तिमा चाहिँ उत्पत्ति 3 अध्यायको 15 देखि 18 पद होइन, त्यो पदले येशूको पहिलो आगमनको भविष्यवाणी गर्छ। त्यसपछि यशायाले 7को 14 पदमा भन्छ। 14 पद पढ्नुहोस् त एकजनाले, म उत्पत्ति पढ्नलाई भन्दिनँ, एकैचोटि यशायाको 7को 14 पद पढ्नुहोस् त। ओके, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा दिनुहुनेछ। हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरो जन्माउनेछ र उनको नाउँ इमानुएल राखिनेछ। अब यो पदले स्पष्ट येशू ख्रीष्टको आगमन हुनेछ, अनि त्यो येशू ख्रीष्टको जन्म हुन्छ, बालक जन्मनेछ होइन, कन्याबाट जन्मिनेछ भन्ने कुराको भविष्यवाणी यहाँ देख्छौँ। अनि त्यसपछि यशाया 53 अध्यायलाई हामीले हेऱ्यौँ भने सबै नपढौँ किनभने समयले गर्दाखेरि। म तपाईँलाई रिक्वेस्ट गर्छु तपाईँले येशू ख्रीष्टको पहिलो आगमनको बारेमा भविष्यवाणी भनेर लेखिराख्नुहोस् यो पदलाई, ओके, तपाईँको एउटा नोट्समा, ताकि तपाईँलाई सजिलो हुन्छ। यशाया 53 अध्याय पनि येशू ख्रीष्टको पहिलो आगमनको बारेमा भविष्यवाणी हो। अब मैले एकैचोटि यो के भन्छ, एकैचोटि म तपाईँलाई नयाँ करारमा लिएर जान चाहन्छु। नयाँ करारमा येशू ख्रीष्टले, प्रभु येशू ख्रीष्ट म फेरि आउनेछु भनेर भविष्यवाणी गर्नुभएको पद चाहिँ थुप्रै छ होइन। म फेरि आउनेछु भनेर भन्नुभएको पदहरू थुप्रै छ, तर स्पेसल हामीले पढ्ने खण्ड भनेको चाहिँ मत्तीको पुस्तक 24 अध्याय।
अब मत्तीको पुस्तक 24 अध्यायलाई हामीले हेरौँ है। अब मेन कुरा चाहिँ मत्तीको पुस्तक 24 अध्यायमा छ दोस्रो आगमनको बारेमा है। दोस्रो आगमनको बारेमा पुरानो करारमा पनि छ, पुरानो करारमा नभएको चाहिँ होइन फेरि होइन। जकारियाको पुस्तकमा छ, दानिएलको पुस्तकमा छ, इजकियलको पुस्तक, यो तीनवटा पुस्तकमा तपाईँले येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा भविष्यवाणी पाउनुहुन्छ। ठिक छ, इजकियल, दानिएल, अनि त्यसपछि जकारिया, अनि त्यसपछि जोस, यो तीनटामा तपाईँले पाउनुहुन्छ येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा भविष्यवाणी पुरानो करारमा पनि है। अब यहाँ हामीले मत्तीको पुस्तक 24 अध्यायमा भएको खण्ड चाहिँ हामीलाई थाहा छ, यो अन्तिम समयका चिन्हहरू भनेर लेखेछ होइन। ल एकजनाले पढ्नुहोस् यसलाई खुर्रै, फेरि अलिक क्लियरसित आउने व्यक्तिले पढ्नुभयो भने बेस्ट हुन्छ। पाउनुभयो कसैले? मत्तीको पुस्तक 24 अध्याय। कतिसम्म पढ्ने हो? तपाईलाई पुरै पढ्न मन लाग्छ भने पढ्नुभयो हुन्छ, तर म रोक्छु, तपाईले पढ्दै जानु त एक पददेखि। त्यसपछि यसो मन्दिरबाट निस्केर जान लाग्नुहुँदा उहाँका चेलाहरू उहाँलाई मन्दिरका भवनहरू देख्न भनी उहाँको नजिक आए। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले यी सब देख्छौ होइन त? साँच्चै म तिमीहरूलाई भन्दछु, एउटा ढुङ्गा माथि अर्को ढुङ्गा रहने छैन, प्रत्येक भत्काएर फालिनेछ। यसोले जैतुन डाँडामा बस्नुहुँदा चेलाहरूलाई एकान्तमा उहाँ कहाँ आएर सोधे, हामीलाई भन्नुहोस् कि यी कुरा कहिले हुनेछन् र तपाईको आगमन र यस युगका अन्त्यको चिन्ह के हुनेछ? तब यसोले तिनीहरूलाई जवाफ दिनुभयो, होशियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिनीहरूले युद्धहरू र युद्धहरूका हाल सुन्नेछौ। नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यही नै बेला हुँदैन। किनकि जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछन्। तर यी सब त प्रसव वेदनाको सुरुवात मात्र हो। तब तिनीहरूले तिमीहरूलाई सङ्कटको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन् र ठेस खानेछन् र एउटाले अर्कालाई विश्वासघात गरेर सुम्पिदिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ, तर आखिरीसम्म स्थिर रहने चाहिँ बचाइनेछ। अनि राज्यको यो समाचार सारा संसारमा सबै जातिहरूका लागि गवाहीको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त्य हुनेछ। आमेन। ओके, थ्याङ्क यू। हामी 14 पदसम्म हामीले पढ्यौँ है। अब यो खण्डलाई हामीले हेऱ्यौँ भने, सबै खण्डहरूलाई हेऱ्यो भने चाहिँ यहाँ कतिवटा कुराहरू चाहिँ के भइरहेछ भन्दाखेरि पुरा भएको जस्तो देखिन्छ। जस्तै युद्धहरू भइरहेछ, यो पहिलो शताब्दीदेखि युद्धहरू भइरहेछ, भूकम्पहरू, अनिकालहरू, यो सबै भइराखेकै छ अनि हुनेछ। अनि यो जुन महासङ्कष्ट होइन के अरे भन्छ अहिले, पेन्डामिक होइन, पेन्डामिकलाई नेपालीमा के भन्यो? महामारी होइन, महामारीहरू भइरहेछ, भूकम्पहरू गइरहेछ, अनिकालहरू भइरहेछ। यो सबै कुराहरू हुने यो सिम्टमहरू चाहिँ यो आगमनको सुरुवातको सिम्टम मात्रै हो, प्रसव वेदनाको लागि मात्रै हो। तर यहाँ तपाईँले बुझ्नुपर्ने चाहिँ यो खण्ड चाहिँ दोस्रो आगमनकै बारेमा हो, येशू ख्रीष्टको पृथ्वीमा दोस्रो आगमनको बारेमा हो भनेर बुझ्नुपर्छ। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ तपाईँले कति पदमा भन्दाखेरि 9 पदमा विशेष गरी ध्यान दिनुपर्छ। यसमा चाहिँ यो सबै खण्ड चाहिँ धेरैजनाले चाहिँ के भन्छ भने यो चर्चको लागि बोलिएको खण्ड हो भन्छ। हो, अफकोर्स हाम्रो लागि पनि यो महत्त्वपूर्ण कुरा हो। तर यहाँ विशेष गरी पढ्नुपर्ने चाहिँ 9 पद। 9 पदले भन्छ, तर तिनीहरूले तिमीहरूलाई पढिदिनुहोस् त कसैले 9 पदलाई।
हुन्छ यसो लेखिएको छ, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् र मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछ। मेन कुरा चाहिँ मुख्य कुरा चाहिँ हामीले बुझ्नु पर्यो, मेरो नाउँको खातिर तिमीहरूलाई सबै जातिहरू। सो यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसलाई दुईटा अर्थ लगाइन्छ। एउटा चाहिँ हामी क्रिस्चियनहरू र अनि क्रिस्चियन पछि अरू जाति भनेर भनिन्छ भने यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भने येशू ख्रीष्टले कोसँग बोल्दै हुनुहुन्छ भन्दाखेरि यहुदीहरूसँग बोल्दै हुनुहुन्थ्यो। त्यतिखेर प्रभुले भन्नुभएको कुरालाई चाहिँ हामीले यहुदीहरू जातिहरूसँग जोड्छौँ। यहुदी जातिहरूलाई भन्दैछ कि तिमीहरूलाई चाहिँ मेरो खातिर चाहिँ सबै जातिहरूले घृणा गरेछ। सबै जाति भनेको जहिले पनि यो पृथ्वीमा चाहिँ दुईटा जातिहरू मात्रै छ हैन। बिब्लिकल उसबाट हेर्ने हो भने दुईटा जातिहरू छ। त्यो जाति हो, एउटा चाहिँ यहुदी जाति, अर्को चाहिँ अयहुदी जाति है। अरू छैन संसारमा, अरू जातिहरू छैन, अरू कुनै जातिहरू छैन। एउटा यहुदी जाति, अर्को चाहिँ अयहुदी जाति। सो यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब यो यो मत्तीको पुस्तकले यहाँ 24 अध्यायले भनेको दोस्रो आगमनको बारेमा क्लियरली उनले बताउँछ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ अब दोस्रो आगमन कहिले हुन्छ भन्दाखेरि चाहिँ जब तिमीहरूलाई कष्टको लागि सुम्पनेछ। हेर्नु त, कष्टको लागि सुम्पनेछ हैन। यो चाहिँ अब हामीले अहिले त यो भएको छैन, यी घटनाहरू कति कुराहरू अहिलेसम्म भएको पनि छैन। तर माथिको 1 देखि 4 पद चाहिँ भइसक्यो, 3 पद चाहिँ भइसक्यो त्यो घटना हैन। प्रभु येशू ख्रीष्टले भविष्यवाणी गर्नुभएको यो घटना चाहिँ 2070 एडीमा भएको यो घटना हो। बुझ्नुभयो? यो चाहिँ यो भविष्यवाणी चाहिँ पुरा भइसक्यो, 1 देखि 3 पदमा भएको भविष्यवाणी चाहिँ। तर पछिल्लो भविष्यवाणी चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको भविष्यवाणी। दोस्रो आगमन भनेको चाहिँ येशू ख्रीष्ट पृथ्वीमै आउने भविष्यवाणी। त्यो पृथ्वीमा उहाँले खुट्टा टेक्नु हुनेछ। यो चाहिँ ठीक छ। अब तपाईलाई म तेस्रो पद म तपाईलाई देखाउन चाहन्छु। तेस्रो पद हो पहिलो थेसलोनिकी 4 अध्यायमा जान्छ हैन। पहिलो थेसलोनिकी 4 अध्याय। ल अब अरु कसैले अर्को व्यक्तिले तयार पार्नुस् त। कलस के भने मैले पहिलो थेसलोनिकी 4 अध्यायको 18 पदबाट पढ्नुस् त एकचोटी। 18 पदबाट पढ्नुस् त छिटै। म अब अन्तिम गर्दैछु। 18 पदबाट पहिलो थेसलोनिकी 4 अध्यायको 18 पदबाट। 4 को 18 पद मात्रै छ दाजु। 18 पदबाट हजुर। एउटा पदमा 4 को 18 भन्दा तल भेटेन पद छैन। ए 12 पदबाट पढ्नुस् त्यसो भए। ओके ठीक छ। ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्न नपरोस्। किनकि हामी विश्वास गर्छौँ कि यसो मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुति गएकाहरूलाई यसोद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित प्रधान स्वर्गदूतहरूको आवाज र परमेश्वरका तुरैको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिरहेकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी सधैँ प्रभुसँग हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कोलाई यी वचनको सान्त्वना दियो। आमेन। ओके, थ्याङ्क यू भाइ। अब यहाँ हामीले के बुझ्नु पर्यो, यो खण्ड के को बारेमा भन्दैछ? अघिको मत्तीको पुस्तक 24 अध्याय दोस्रो आगमनको बारेमा भन्दैछ। धेरैजनाले चाहिँ मिसकन्सेप्सन के राख्छ भन्दाखेरि यो कलस के अरे पहिलो थेसलोनिकी 4 अध्यायको 13 देखि 12 देखि 18 पद पनि उनीहरूको भनाइअनुसार चाहिँ प्रभुको दोस्रो आगमनकै बारेमा हो भन्छ। तर यो मिल्दैन।
कुनै पनि हालतमा मिल्दैन हैन। यो दोस्रो आगमन होइन। पहिलो थेसलोनिकी 4 अध्याय दोस्रो आगमनको बारेमा भनिराखेको छैन। तर यहाँ के भन्दछ, यहाँको इभिडेन्सलाई तपाईँले हेर्नुभयो भने प्रभु येशू ख्रीष्ट चाहिँ स्वर्गबाट ओर्लने कुरा मात्रै छ। अनि हामी जो क्रिस्चियनहरू छ, येशूमा विश्वास गर्नेहरूलाई हामीले चाहिँ प्रभुलाई आकाशमा भेट्न जाने हो। ठिक छ। हामी यो खण्डले चाहिँ भन्छ हामी विश्वास गर्नेहरू, येशूमा विश्वास गर्नेहरू आकाशमा येशूलाई भेट्न जान्छौँ। मत्तीको पुस्तकले के भन्छ भन्दाखेरि येशू ख्रीष्ट धरतीमा आउनुहुन्छ। ठिक छ। भनेपछि त यो त दुईटा घटना हो नि त, एउटै घटना त होइन। धेरै मान्छेहरूको कन्सेप्ट बिग्रेको के भन्दाखेरि दोस्रो आगमनमा चाहिँ यस्तो हुन्छ, हामी आकाशमा भेट्न जान्छौँ भनेर हामीले गलत कुरा हामीले गर्यौँ के। कतिजनाले अब त्यो बुझेर नबुझेर कसरी हो अब त्यो सिकाइरहेको छ होइन। धेरैजना पास्टरहरूले पनि त्यही सिकाइराख्नु भएको छ। वास्तवमा यो दुईटा छुट्टै घटना हो। एउटा घटनाले के भन्छ भन्दाखेरि हामी आकाशमा भेट्न जानेछौँ, अर्को घटनाले के भन्छ भन्दाखेरि येशू ख्रीष्ट यस धरतीमा आउनुहुनेछ। सो अब मैले भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यो खण्ड पहिलो थेसलोनिकी 4 अध्यायको खण्ड चाहिँ प्रभुको पुनरागमन भनेर भनिएको छ, जुन चाहिँ स्वर्गबाट ओर्लने मात्रै हो। तर मत्तीको पुस्तक भनेको चाहिँ दोस्रो आगमन हो र अन्तिम दिनको चिन्ह हो हैन। अन्तिम दिनको चिन्ह हो। यो भनेको अन्तिम दिनभन्दा अगाडि घट्नु पर्यो हैन। यो पहिलो थेसलोनिकी चाहिँ यसरी हामीले बुझ्नु पर्यो। सो अब कुरा के भयो भन्दाखेरि यसलाई चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ र्याप्चर भन्यो, उठाइ लगिने। नेपालीमा चाहिँ हामी उठाइ लगिने भन्छौँ। ठिक छ। उठाइ लगिने समय हो। अब बुझ्नु पर्यो हामीले के भन्दाखेरि तपाईँले म अहिले तपाईँलाई अलिकति समय मसित छैन, त्यसैले म तपाईँलाई फेरि अर्को पटक यो विषयमा अझै म डिटेलमा जानेछु। यहाँनिर तपाईँ र मैले के बुझ्नु पर्यो भन्दाखेरि अब हामी बादलमा प्रभु येशू ख्रीष्टलाई मरेकोहरू, जो येशू ख्रीष्टमा मरेकाहरू है, येशू ख्रीष्टमा विश्वास गरेर मरेकाहरू हामी बादलमा भेट्न जानेछौँ। यसलाई चाहिँ हामीले र्याप्चर भन्छौँ, उठाइ लगिने भन्छौँ। दोस्रो आगमनमा चाहिँ हामी के भन्छौँ, पृथ्वीमा येशू ख्रीष्ट आउने हैन, टेक्ने। जकरियाको पुस्तकले पनि त्यही भन्छ, येशू ख्रीष्टले सियोनमा आफ्नो पाइला टेक्नु हुनेछ। ठिक छ। त्यसको अर्थ हो येशू ख्रीष्ट चाहिँ धरतीमा आउनुहुने हो दोस्रो आगमनमा। र्याप्चरमा चाहिँ के हुने हो, येशू ख्रीष्ट आकाशमा मात्र देखा पर्ने हो र हामी चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नेहरू चाहिँ येशू ख्रीष्टलाई भेट्न आकाशमा जाने हो। त्यसैले यो दुईटा इभिडेन्ट हो। अघि मैले तपाईँलाई भने नि सबै एजमा समयमा परमेश्वरले यसो भन्छ, अलग मान्छेसँग अलग समयमा अलग प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। ठिक छ। त्यसैले मैले के भने आदमसँग जुन काम गर्नुभयो नोहसँग गर्नु भएन, नोहसँग जुन काम गर्नुभयो मोसासँग गर्नु भएन, अब्राहमसँग गर्नु भएन, अब्राहमसँग जुन काम गर्नुभयो उहाँले मोसासँग गर्नु भएन, मोसासँग जे काम गर्नुभयो दाउद राजासँग गर्नु भएन हैन। दाउद राजासँग जे काम गर्नुभयो त्यही काम प्रभु येशू ख्रीष्टले गर्नु भएन। कलिङ छुट्टा छुट्टै छ, समय अलग छ, उद्देश्य अलग छ। त्यस्तै दोस्रो आगमनको उद्देश्य बेग्लै छ, र्याप्चरको उद्देश्य बेग्लै छ। त्यसैले र्याप्चर र दोस्रो आगमन चाहिँ के हो, छुट्टा छुट्टै विषय हो भनेर आजलाई बुझ्नु पर्यो हामीले। आजको कन्टेन्ट चाहिँ बुझ्नुभयो। र्याप्चर भनेको एउटा समयको घटना हो, एउटा समय हुन्छ, त्यसमा अलग अलग कुरा हुन्छ। जस्तै र्याप्चरको बेलामा चाहिँ येशू ख्रीष्ट स्वर्गबाट ओर्लिनुहुन्छ, तुरही बज्छ, अनि हामी सबै येशू ख्रीष्टमा विश्वास गर्नेहरूको बौरी उठाइ हुन्छ, अनि मरेकाहरू बौरेर पहिला येशूलाई भेट्न जान्छ। अनि यदि कोही हामी जीवित हुँदा नै येशू ख्रीष्ट बादलमा देखा पर्नु भयो भने हामी पनि उहाँलाई भेट्न बादलमा जानेछौँ भने त्यो घटनाहरू हुन्छ। त्यस्ता घटनाहरू चाहिँ प्रभुको र्याप्चरको दिनमा हुन्छ भने दोस्रो आगमनमा के हुन्छ, दोस्रो आगमनमा चाहिँ के हुन्छ, येशू ख्रीष्ट धरतीमा आउनुहुन्छ, धरतीमा पाइला टेक्नुहुन्छ उहाँले। अनि अब यहाँ चाहिँ यो र्याप्चरको बेलामा चाहिँ येशू ख्रीष्टलाई बादलमा हामी भेट्न जान्छौँ। तर दोस्रो आगमनमा चाहिँ येशूलाई पर्खेर बसेकाहरू चाहिँ पृथ्वीबाट जाने छैन, पृथ्वीमा नै उनीहरू बस्नेछ। किन भन्दाखेरि दोस्रो आगमन पछि चाहिँ येशू ख्रीष्टले 1000 वर्षको राज्य गर्नुहुनेछ। त्यसैले त्यो 1000 वर्षको राज्यलाई प्रभु येशू ख्रीष्ट चाहिँ 1000 वर्षको राज्य गर्नलाई के हुने हो, पृथ्वीमा आउने हो। त्यसैले हामीले प्रकाशको पुस्तक 19 अध्यायले भनेको कुरा चाहिँ
त्यो अब अहिले म त्यसलाई छुँदिनँ किनभने समय छैन मसँग हैन। म धेरै बेर म फेरि भन्दैछु, म तपाईँलाई फेरि अर्को पटक म तपाईँलाई यस बारेमा बताउनेछु। हामीले बुझ्नु पर्यो प्रभु येशू ख्रीष्ट र्याप्चर हुने चाहिँ विश्वासीहरूलाई येशू ख्रीष्टमा विश्वास गर्नलाई उठाउनको लागि आउनुहुन्छ बादलमा। दोस्रो आगमन चाहिँ पृथ्वीमा आउनुहुन्छ, 1000 वर्षको राज्य गर्नलाई आउनुहुनेछ। यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो, ठिक छ। अब अर्को यसमा प्लस तपाईँलाई के बताउन चाहन्छु भने र्याप्चर र दोस्रो आगमन चाहिँ धेरै लामो समयको फरक छैन, ग्याप छैन हैन। जस्तै अहिले पहिलो आगमन र र्याप्चरको समय, दोस्रो आगमनको समय कति छ हामीलाई थाहा छैन, समयको हामीले बुझ्न सक्दैनौँ। अहिले थुप्रै अर्को कुरा पनि हामीले बुझ्नुपर्छ। अब धेरैले के यो पनि भनिरहेछ कि के भन्छ झुटा अगमवक्ताहरू देखा परिसकेका छन्, भूकम्पहरू गइसकेका छ, महामारी आइसकेका छ, यो सबै कुराहरू चिन्हहरू छ, सबै देखिसकेका छ। त्यसकारण येशू ख्रीष्ट आउनु भइसक्यो भन्नेहरू पनि समूहहरू छ, कोही कोही समूहहरू हैन। कुनै झुटा शिक्षकहरू छ, हामीलाई थाहा छ त्यो तपाईँलाई मैले पछि बताउँला झुटो शिक्षाको बारेमा हैन। त्यसैले अब अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि र्याप्चरको घटना छुट्टै हो, ख्रिस्टियनको लागि हुने हो। दोस्रो आगमनको घटना चाहिँ पृथ्वीको सबै मानिसहरूको लागि हुने हो र पृथ्वीमा येशू ख्रीष्ट 1000 वर्ष राज्य गर्न आउनुहुने हो। यो कुरालाई अहिले बुझिराख्नुहोस्। अनि अर्को कुरा चाहिँ म फेरि अरू बेलामा अर्को पटकमा भन्नेछु। आजलाई म यतिकै राख्छु। तपाईँहरूसँग धेरै प्रश्नहरू होला, तपाईँहरूको प्रश्नलाई म डिल गर्नको लागि यो समय यहाँनिर राख्छु। तपाईँले बुझ्नुभयो होला, तपाईँले केही बुझ्नुभयो। यो धेरै लामो टपिक्स हो यो हैन। यसको दोस्रो आगमन भनेको आधा घन्टामा कसैले बुझ्दैन मलाई थाहा छ। तपाईँहरूलाई अब बरु के भन्छ त्यो ऊ भए जस्तो मात्र भयो होला के भन्छ भोक लाग्दाखेरि सानो एक गाँस मात्र खाँदाखेरि के हुन्छ पेटमा हैन। हो त्यस्तै भयो होला अहिलेको कुराले चाहिँ हैन। हामीलाई एक गाँस मात्रै हो यो हैन, हाम्रो एक गाँस मात्रै हो। हामीलाई थुप्रै कुराहरू जान्नु छ, तर हामीसँग चाहिँ समयको कारण अब यो समयलाई म प्लिज तपाईँलाई म रिक्वेस्ट गर्छु, तपाईँले आफ्नो समय निकाल्नुहोस् ताकि हामी धेरैभन्दा धेरै तपाईँहरूलाई यो बारेमा जानकारी दिन सकौँ, सिकाउन सकौँ। म आशा गर्छु यसबाट हामी पनि धेरै कुराहरू सिक्ने अवसर मिल्नेछ। हुन्छ, म यतिकै राख्छु। फेरि एकचोटि म तपाईँलाई बुझ्नुपर्ने दोस्रो आगमनको बारेमा बुझ्नको लागि म सर्टकट भनिदिनेछु। पहिलो नम्बर तपाईँले बुझ्नु पर्यो डिस्पेन्सेसनलिजम हैन, अर्थात् अलग समयमा अलग व्यक्तिहरूसँग अलग प्रकारले परमेश्वरले काम गर्नुहुन्छ। यो चाहिँ बुझ्नु पर्यो हामीले हैन। मोसालाई जस्तो प्रकारले काम गर्नुभयो मोसासँग, त्यही कामको लागि मलाई बोलाउनु भएको होइन परमेश्वरले हैन। मलाई जुन कामको लागि परमेश्वरले बोलाउनु हुन्छ, अबको 10 वर्ष या 20 वर्षपछि एकजना अर्को पास्टरलाई त्यही काम गर्नलाई परमेश्वरले बोलाउनु हुन्न। त्यो कुरा हामीले बुझ्नु पर्यो। अलग समयमा अलग व्यक्तिसँग अलग प्रकारले परमेश्वरले काम गर्नुहुन्छ, त्यसलाई भन्छ डिस्पेन्सेसनलिजम। अनि अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि पुरानो करारमा प्रभुको दोस्रो आगमनको पहिलो आगमनको पनि भविष्यवाणी छ, दोस्रो आगमनको पनि भविष्यवाणी छ भनेर हामीले बुझ्नु पर्यो। मैले तपाईँलाई केही पदहरू दिएँ। त्यसपछि नयाँ करारमा आएर प्रभुको दोस्रो आगमन र र्याप्चरको बारेमा राम्रोसित वर्णन गरिएको छ। किन नयाँ करारमा आएर मात्र र्याप्चरको कुरा गर्नु पर्यो भन्ने कुरा चाहिँ म फेरि अर्को पटक बताउने छु। र साथसाथमा 1000 वर्षको राज्यमा के हुन्छ अनि के भन्छ र्याप्चरको बेलामा के हुन्छ हैन, त्यो पनि म तपाईँलाई बताउने छु। हुन्छ, यो समय म यतिकै राखेँ। परमेश्वरले तपाईँलाई आजको दिन प्रशस्त आशिष दिनुभएको होस्। म आशा गर्छु केही चाहिँ तपाईँले बुझ्नुभयो होला। अब समय छ, म तपाईँलाई आज केही व्यक्तिहरूलाई म स्वागत भन्न चाहन्छु। हाम्रो बिचमा एम भाइ हुनुहुन्छ सुर्खेतबाट। हाम्रो पास्टर भोमन बस्याल आज अलिकति उहाँको सायद अर्को कुनै के भन्छ मिटिङ भएको कारण आउनु सक्नु भएन, तर हाम्रो एम भाइ हाम्रो सुर्खेतबाट हुनुहुन्छ। हामी उहाँलाई स्वागत भनौँ, हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ र उहाँले छोटो परिचय दिन सक्नुहुन्छ। नमस्ते, धन्यवाद समयको लागि दाजु। खुसी लाग्यो आजको क्लास जोइन गरेर।